So, hello friends. Today we are going to talk about genetics. And in this topic, अहिले हामीहरुले चाहिँ सबै genetics को सकेसम्म जति बेसिक टर्म्स हुन्छन् र जति पनि कन्सेप्चुअल कुरा छ we will focus into that only. बाकी अब बुकमा त जति पनि एक्स्ट्रा कुराहरु छन् यसको डिटेल्सहरु बट एकदमै कोर कन्सेप्ट जुन हामीले कतिपय बुझेको हुँदैनौं जेनेटिक्समा. So today I am going to talk about those terms, very short terms which are like very difficult to understand. So I will try my level best to simplify it and make you clear through this demonstration I have drawn. Follow my voice and follow this video step by step to understand whatever we are going to teach you today. So let's begin with this structure first. So यहाँ हेरौं है त. So पहिला यो सेल भित्रको न्यूक्लियस र न्यूक्लियस भित्रको न्यूक्लियोलसमा चाहिँ क्रोमेटिन लोकेटेड हुन्छ. सी क्रोमेटिन यानी कि थिन थ्रेड फाइबर लाइक थ्रेड लाइक स्ट्रक्चर हो which consists of DNA and histone protein. DNA and histone protein अहिले अब यसलाई तोड्दै जान्छौं हामीले बिस्तारै. सो यो क्रोमेटिन भनेको चाहिँ इट इज नट इन कंडेन्स्ड यानी कि कंडेन्स्ड भएको हुँदैन. इट इज इदर सेमी कंडेन्स्ड और यतिकै जस्ट फाइबर धागो जस्तै हुन्छ. सो सेमी कंडेन्स्ड अथवा just not condensed yet. So which consists of a DNA and histone protein. So we can see this thread like structure, and then after we can see this red. This structure is called as histone. So DNA is wound around यानी कि हिस्टोन को वरपर र्याप गरिएको हुन्छ DNA strand लाई. So this structure along with histone, this DNA is called as chromatin, which is a semi-condensed or uncondensed structure located in the nucleus of cell. है. So this is chromatin. अब हेरौं है त. अब हामीहरुले चाहिँ फेमस एउटा हेर्ने गरेको छौं यो जुन स्ट्रक्चर छ क्रोमोसोम को. We can see that. So this is a condensed structure. This is a condensed structure of this chromatin. अब कसरी भनेपछि we can clearly see here. यो चाहिँ यो यसरी यस्तो स्ट्रक्चर थियो. सुरुमा क्रोमेटिन थियो. अब पछि के हुन थाल्यो भनेपछि अब सेल डिभिजन प्रोसिड गर्दैछ. सेल चाहिँ डिभिजन तिर प्रोसिड गर्दैछ. सो त्यतिखेर के हुन्छ डिफरेंट स्क्याफोल्डिङ प्रोटिन्स को हेल्पले र डिफरेंट मेसेजेसले गर्दाखेरि यो हिस्टोन प्रोटिनहरु चाहिँ एकैतिर एकुमुलेट हुँदै एउटा स्ट्रक्चर बनाउन थाल्छन् जसले चाहिँ एकदम कन्डेन्स्ड भएर एक ठाउँमा एउटै सेल एउटै न्यूक्लियसमा बस्नु छ. So they form a structure like this, a very condensed structure like this, and this structure is called as chromosome. This structure is called as chromosome. So what we have got to know that this structure is chromosome. र यो क्रोमोसोम भनेको के हो त अब condensed chromatin during the cell division, before the cell division. So what happens actually in here कि यानिर अब यो क्रोमोसोम यदि रेप्लिकेट भएर यस्तो स्ट्रक्चरमा कन्भर्ट. सी दिस इज अ भेरी फेमस स्ट्रक्चर व्हिच वी युजुअली सी एन्ड वी फियर अफ ओ माय गॉड व्हाट इज दिस भनेर. सो यो क्रोमोसोम यदि रेप्लिकेट भएर अब डिभिजन को सेल साइकल प्रोसिड गर्दाखेरि देयर इज अल्सो अ रेप्लिकेसन फेज. यु रिमेम्बर दैट G1, S, G2, M फेजहरु जुन छन्. सो त्यसै गरी प्रोसिड गर्दाखेरि एउटा सेल साइकलको स्टेजमा सबै रेप्लिकेट हुन्छ. सो दिस क्रोमोसोम रेप्लिकेट एन्ड विथ इट्स सिस्टर क्रोमेटिड इट फर्म्स अ सिस्टर क्रोमेटिड. अनि यो पनि एउटा होल एउटा क्रोमोसोमको स्ट्रक्चर भयो र यो जुन रेप्लिकेटेड स्ट्रक्चर भयो दुईटै अब वी कॉल इट अ क्रोमेटिड व्हिच आर सिस्टर क्रोमेटिड. है. Now and it is attached to the centromere. It is attached to the centromere. So till now हामीले के पढ्यौं त अब न्यूक्लियस भित्र क्रोमेटिन भनेको DNA प्लस हिस्टोन प्रोटिन यानी कि हिस्टोन प्रोटिन को छेउछाउ र्याप भएको DNA मोलिक्युल DNA फ्र्यागमेन्ट अथवा DNA फाइबर जुन चाहिँ डिभिजन तिर प्रोसिड गर्दाखेरि कन्डेन्स्ड भएर यस्तो स्ट्रक्चर बनाउँछ व्हिच इज कॉल्ड एज क्रोमोसोम. जुन चाहिँ अझै फरवर्ड डिभिजन प्रोसेसमा अगाडि बढ्दै जाँदा रेप्लिकेट हुँदै
यस्तो स्ट्रक्चर बनाउँछ जसलाई चाहिँ हामीहरूले एउटा क्लासिकल क्रोमोजोमको स्ट्रक्चरमा हेर्ने गरेका छौँ, विच इज अल्सो कल्ड एज द सिस्टर क्रोमेटिड्स, विच इज द रेप्लिकेटेड क्रोमोजोम, विच कन्सिस्ट अफ रेप्लिकेटेड क्रोमोजोम। अब यो क्रोमोजोममा मैले यहाँ हरियो हरियो जुन बनाएको छु, सो यो चाहिँ यो स्ट्रक्चरलाई हो के, खासमा यो स्ट्रक्चर जुन छ, अब यसलाई चाहिँ हामीले के भन्छौँ त, जिन्स। ओ माई गड, जिन, वाट इज जिन नाउ है, हेर्दाखेरि कति गाह्रो छ। बट जिन इज अ स्मल डिएनए सेगमेन्ट। मैले अघि भनेको थिएँ नि, एकदमै धेरै हुन्छ यो, एकदम कहाँसम्म यसरी वाउन्ड भएको हुन्छ, एकदम ऱ्याप भएको स्ट्रक्चर हुन्छ। तर यो यत्रो स्ट्रक्चर पछि कन्डेन्स भइसकेपछिको एउटा सानो सेगमेन्टलाई चाहिँ हामीले जिन भन्छौँ, यानि कि सेगमेन्ट अफ अ डिएनए मोलिक्युल। यहाँ डिएनए वाउन्ड भएको छ, जस्तै यहाँनिर हामीले हेरौँ है त, यहाँ मैले यसैलाई नै यहाँनिर अलिकति जुम गरेर बनाएको छु। यही हिस्टोन प्रोटिन जुन यहाँ छ, यहाँ उन भएको छ, ऱ्याप भएको छ हिस्टोन प्रोटिनको अराउन्डमा। सो दिस स्ट्रक्चर इज कल्ड एज जिन। What is gene? Gene is a small DNA segment which determines the biological character of an organism and it is a functional unit of hereditary material. अब यहाँनिर फेरि डिएनए भनेको के हो त? सो हाम्रो डिएनए भनेको एउटा जेनेटिक मटेरियल हो, जेनेटिक मटेरियल हो जसले चाहिँ हामी भएको इच एन्ड एभ्री इन्फर्मेसन, हाम्रो शरीरमा कपाल कस्तो कलरको हुने, आँखा कस्तो कलरको हुने, हात छाला खुट्टा नर्मल हुने, अब नर्मल हुने, हरेक कुराको इन्फर्मेसन चाहिँ डिएनए भित्र छ हाम्रो। सो द्याट डिएनए को एउटा सेगमेन्टलाई पर्टिकुलर जिन भनिन्छ र त्यो जिनले पर्टिकुलर एउटा हाम्रो क्यारेक्टरलाई एक्सप्रेस गर्छ। सो द्याट इज कल्ड जिन। अब हेरौँ, अब डिएनए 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 अघिदेखि भनिराख्नु भएको छ। अब वाट इज डिएनए नाउ? सी, डिएनए भनेको केही आत्तिन पर्ने कुरा होइन है त। डिएनए भनेको डिअक्सी राइबो न्युक्लिक एसिड। अब डिअक्सी राइबो न्युक्लिक एसिड भनेको के हो त फेरि, राइट? ओके, सो आरएनए राइबो न्युक्लिक एसिड, यानि कि यो जुन एस लेखेको छु मैले, सो दिस इज अ राइबोज सुगर। एस फर सुगर, दिस इज अ पेन्टोज सुगर। डिएनए मा डिअक्सिराइबोज सुगर भयो, एउटा अक्सिजनको कमी भएर यो स्ट्रक्चरमा। यसको एउटा होल च्याप्टर यति डिटेल्समा जान सक्छौँ, बट टुडे आई एम फोकसिङ यु जस्ट टु गेट और गिभ यु द कन्सेप्ट अफ वाट इज डिएनए, वाट इज क्रोमोजोम, वाट इज क्रोम्याटिन, वाट इज क्रोम्याटिड, वाट इज जिन। सो यसको एकदम कोर कन्सेप्ट मैले बुझाउन खोज्दैछु, प्लिज फोकस है त। सो सुगर मोलिक्युल, दिस इज अ पेन्टोज सुगर विच कन्सिस्ट अफ अ फोस्फेट। फोस्फेट हेर त यहाँनिर, फोस्फेट ब्याकबोन है, दिस कन्सिस्ट अफ अ फोस्फेट ब्याकबोन एन्ड अ नाइट्रोजिनस बेस। नाइट्रोजिनस बेस भनेको के हो फेरि? प्युरिन्स एन्ड पाइरिमिडिन्स। प्युरिन्स एन्ड पाइरिमिडिन्स भनेको के हो त फेरि? प्युरिन्स आर एडेनाइन गुआनाइन, वेयर एज पाइरिमिडिन्स आर थाइमिन एन्ड साइटोसिन इन डिएनए। हेर त यहाँनिर, दिस इज पेन्टोज सुगर, दिस इज फोस्फेट, दिस इज पेन्टोज सुगर बाउन्ड टु फोस्फेट एन्ड नाइट्रोजिनस बेस पेन्टोज सुगर। अनि यो त एउटा स्ट्रान्ड भयो, एउटा स्ट्रान्ड अफ डिएनए। एज वी हेभ सिन डिएनए डबल स्ट्रान्डेड हुन्छ। देन वी हेभ एनदर स्ट्रान्ड विच लाइक ट्राभल्स, अथवा यसको डाइरेक्सन अपोजिट डिरेक्सन हुन्छ। जस्तै अब यो 3 प्राइम 5 प्राइम छ भने यो 5 प्राइम र 3 प्राइम डिरेक्सन, सो अपोजिट वेमा चाहिँ त्यसैको इन्भर्टेड स्ट्रक्चर हुन्छ। See, the pentose sugar, this is a nitrogenous base and this is a phosphate, and this phosphate forms a backbone. यो जुन अब यो स्ट्रक्चर हामीले हेर्छौँ, यो खासमा यही हो, यो फोस्फेट हो, यो फोस्फेट हो, यो यही फोस्फेट हो है त। यो हामीले जुन अहिले भर्खर हेऱ्यौँ, दिस इज द फोस्फेट, यो फोस्फेट स्ट्रक्चर हो है। अनि त्यसै गरी यो जुन बिचमा हामीले हेरिरहेछौँ, दिस इज अ बोन्ड फर्म बिट्विन द एडिनाइन गुआनाइन थाइमिन एन्ड साइटोसिन। जुन प्युरिन्स एन्ड पाइरिमिडिन्सले अपोजिट आफ्नो सार्गेप्स ल अनुसार एउटा बोन्ड बनाउँछ। सो यो चाहिँ नाइट्रोजिनस बेसको बोन्डलाई रिप्रेजेन्ट गर्दैछ। एन्ड राइट, वी हेभ दिस सुगर र फोस्फेटको बेसलाई चाहिँ यो स्ट्रक्चरले हामीलाई रिप्रेजेन्ट गर्दैछ। सो दिस इज द स्ट्रक्चर अफ डिएनए। अब प्लिज अब हेर, फरवर्ड गरेर भिडियोलाई पज गरेर राम्रोसँग एकचोटि हेर है। अनि त्यसपछि यो जेनेटिक्सको अब अरू फर्दर अर्को भिडियोमा अथवा अर्को टपिक हामीले फेरि लिएर आउनेछौँ, जसमा अलिक डिटेल हामीले स्ट्रक्चरको बारेमा अझै स्टडी गर्नेछौँ। सो अब यो भयो डिएनए
जीन, क्रोमेटिन, क्रोमेटिड्स है, क्रोमेटिड्स, क्रोमेटिन, वाट इज क्रोमोजोम, अनि यसको डिएनए को स्ट्रक्चर को बारेमा। सो बाय बाय, सी यू अगेन।